नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। माओवादीको बन्द सत्रमा प्रचण्डद्वारा राजनीतिक प्रतिवेदन प्रस्तुत। प्रचण्ड पथ छोडेकाकोमा पछुतो, कार्यकर्ता खराब काममा लागेको निष्कर्ष। संविधान संशोधनका लागि आन्दोलन। माओवादीको नयाँ कार्य समितिका लागि चुनावको छैन तयारी। अध्यक्ष प्रचण्डले सबै पदमा नाम प्रस्ताव गर्ने, चित्त नबुझे मतदानमा जाने। पदाधिकारीमा रस्साकसी। कोरोनाको पछिल्लो भेरिएन्ट ओमिक्रोनबाट जोगिन सरकार उदासीन भएको विज्ञहरूको आरोप। परीक्षण, स्वास्थ्य मापदण्ड र सीमा नाकामा कडाई नगरे भयावह अवस्था आउने। प्रधानमन्त्री देउवा पुष अन्तिममा भारत भ्रमणमा जाने। मोदीसँग द्विपक्षीय छलफलको तयारी। विभिन्न कारणले चिसिएको सम्बन्ध सुधार हुने परराष्ट्रविदहरूको अपेक्षा। बकेउता रकम नपाएको भन्दै उखु किसानहरू फेरि आन्दोलनको तयारीमा। सरकारले दिने भनेको 12 करोड अझै पाएनन्। मिल मालिकले 25 करोड ठग्न खोजेको आरोप। सोमालियाका राष्ट्रपतिद्वारा चुनावी विवादका बीच प्रधानमन्त्रीलाई निलम्बन। अपमानजनक तरिकाले कब्जा गर्न खोजेको प्रधानमन्त्रीको प्रतिक्रिया। र नेपालको महिला टोली बंगलादेशमा जारी एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा अपराजित रहँदै फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्र सुरु भएको छ। प्रज्ञा भवन कमलादीमा बन्द सत्र सुरु भएको हो। बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि छलफलका लागि विभिन्न 25वटा समूह गठन गरिएको छ। ती समूहहरूले अहिले दाहालको प्रतिवेदन अध्ययन तथा छलफल गरिरहेका छन्। यसका लागि विभिन्न प्रदेश र जनवर्गीय संगठनहरूका छुट्टा छुट्टै समूह बनाइएको छ। महाधिवेशन स्थल प्रज्ञा भवनका विभिन्न हलसहित पार्टी कार्यालय र पार्टी प्यालेसमा समेत बसेर समूहहरूले प्रतिवेदनमाथि छलफल गरिरहेका छन्। जसअनुसार ज्येष्ठ कम्युनिस्ट मञ्च र सल्लाहकारको गरी 3 समूह विभाजन गरिएको छ, जसको नेतृत्व नन्दकुमार थापाले गरेका छन्। यसैगरी प्रदेश नम्बर 1 को 2 समूह विभाजन गरिएको छ, जसको नेतृत्व हर्क गुरुङले गरेका छन्। यस्तै प्रदेश नम्बर 2 को गणेश शाह टोली नेता छन् भने सो प्रदेशको पनि 2 समूह विभाजन गरिएको छ। यस्तै लुम्बिनी प्रदेशको समूह नेता चक्रपाणी खनाल छानिएका छन् भने गण्डकी प्रदेशको नेतृत्व गायत्री गुरुङले गरेकी छन्। यस्तै प्रभास समितिमा लक्ष्मण पन्त, कर्णालीमा विमला केसी समूह नेता बनेकी छन्। पन्त, केसी र गुरुङ नेतृत्वको टोलीलाई पनि 2-2 समूहमा विभाजन गरिएको छ। यसैगरी सुदूरपश्चिम प्रदेशको समूहको नेतृत्व खगराज भट्टले पाएका छन् भने विभागको माया प्रसाद शर्मा टोली नेता बनेका छन्। यस्तै सम्पर्क समन्वय प्रदेशको कृष्ण अधिकारी, बागमती प्रदेशको सरल सहयात्री, जवस मोर्चामा अमृता थापा लगायत टोली नेता तोकिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 8औं राष्ट्रिय महाधिवेशनको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको वैचारिक एवं राजनीतिक दस्तावेज प्रस्तुत गरेका हुन्। प्रतिवेदनमा प्रचण्ड पथको समीक्षा, वर्तमान परिस्थितिको चित्रण, आत्मसमीक्षा लगायतका विषय समेटिएको छ। एक रिपोर्ट। दस्तावेज प्रस्तुत भयो। अब ग्रुप डिस्कसन हुन्छ। भोलि दिनभरि ग्रुप डिस्कसन हुन्छ। पर्सिबाट त्यसको विवरण आउँछ अनि टुङ्गिन्छ। क्रान्तिकारी स्वरूप। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विभिन्न 7 बुँदामा 21औं शताब्दीमा समाजवादको नेपाली बाटो ऐतिहासिक 8औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत प्रतिवेदन शीर्षकको राजनीतिक प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदनमा दाहालले पार्टीभित्र व्यक्तिगत पद, प्रतिष्ठा, लाभ र स्वार्थका निम्ति जस्तोसुकै खराब काम गर्न पछि नपर्ने प्रवृत्ति विकास हुँदै गएको बताएका छन्। 8औं महाधिवेशनको सोमबारबाट सुरु भएको बन्द सत्रमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष दाहालले व्यक्तिवाद हाबी हुँदै जाँदा क्रान्तिकारी रूपान्तरण जटिल विषय बनेको निष्कर्ष निकालेका छन्।
व्यक्तिगत पद, प्रतिष्ठा, लाभ र स्वार्थका निम्ति जस्तो सुकै अनुचित कार्य गर्न पनि पछि नपर्ने प्रवृत्ति हाबी हुँदै गएको उनको ठहर छ। दाहालले संविधान संशोधनका लागि सडक, सदन र सरकार सहित सबै क्षेत्रबाट सङ्घर्ष गर्ने बताएका छन्। उनले संविधान मार्फत उत्पीडित वर्ग, जाति, क्षेत्र तथा समुदायको पहिचान र अधिकार सहितको संहिता संस्थागत गर्न नसकेको बताएका छन्। दाहालले प्रतिवेदनमा नेपाली विशेषताका आधारमा शान्तिपूर्ण बाटोबाटै समाजवादतर्फको यात्रा सफल हुने बताएका छन्। यस्तै अध्यक्ष दाहालले पार्टीको मार्गदर्शक सिद्धान्त मालेमावाद नै रहने उल्लेख गरेका छन्। पार्टीको रणनीतिक लक्ष्य वैज्ञानिक समाजवादमा जाने भएको पनि दाहालले बताएका छन्। अध्यक्ष दाहालले सशस्त्र द्वन्द्व र जनआन्दोलनपछि नेपाली जनताले प्राप्त गरेका उपलब्धि उल्टाउन अझै पनि निरङ्कुश तत्त्वले टाउको उठाइरहेको विश्लेषण गरेका छन्। यस्तै उनले नेपाली पुँजीवादी क्रान्तिको मौलिकता र समाजवादी क्रान्तिको रणनीतिक कार्यनीतिको बारेमा प्रस्ट्याउने प्रयास गरेका छन्। प्रतिवेदनमा समान विचार राख्ने वामपन्थी र लोकतन्त्रवादी शक्तिबीच संयुक्त मोर्चा बनाउने आगामी कार्यदिशा अपनाइने उल्लेख छ। वर्तमान संविधान विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिहरू जोगाउन पार्टीले विशेष भूमिका खेल्ने पनि उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। हाम्रो पार्टी नेकपा माओवादी केन्द्र हो। हामी कम्युनिस्ट पार्टी हौँ। कम्युनिस्ट पार्टी भएको नाताले हामीले हाम्रो पथप्रदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवादलाई मान्दै त्यसपछि हुँदै अर्थात् सर्वहारा वर्गप्रति निष्ठावान हुँदै क्रान्तिलाई निरन्तर र व्यवस्थित तयारी गर्ने, क्रान्ति गर्ने। फेरि क्रान्ति कस्तो गर्ने भन्नुहोला, नेपालमा क्रान्ति शान्तिपूर्ण रूपले सम्भव छ भन्ने विश्वास छ। दाहालले शान्ति प्रक्रियामा आइसँगै कुनै छलफल बिनै प्रचण्ड पथ स्थगित गर्नु कमजोरी भएको बताएका छन्। केन्द्रीय भेला, केन्द्रीय समिति बैठक वा कुनै फोरमबाट प्रचण्ड पथ स्थगित गरिनु कमजोरी भएको उल्लेख गरेका हुन्। दाहालले नयाँ रणनीतिक विचार विकासका लागि प्रचण्ड पथ अनुभव र सन्दर्भ सामग्री बने पनि त्यसलाई नब्युत्याइने बताएका छन्। दाहालले अझै पनि नेपाली समाज वर्गीय अन्तर्विरोधबाट अघि बढिरहेको बताएका छन्। क्रान्तिमा पराजित सामन्ती तत्त्वहरू, दलाल, नोकरशाही पुँजीपतिको पक्षपोषण गर्ने राजनीतिक दलहरू संविधान खारिज गराउने षड्यन्त्रमा लागेको जिकिर पनि उनले गरेका छन्। प्रतिवेदनमा देशको राजनीति निकै तरल र चुनौतीपूर्ण रहेको र निरङ्कुश तत्त्वहरूले टाउको उठाइरहेको दाहालको ठहर छ। उनले आफ्नो प्रतिवेदनमा जनयुद्ध र 19 दिने शान्तिपूर्ण जनआन्दोलनको बलमा सामन्तवादको अवशेषका रूपमा रहेको राजतन्त्र ढलेको पनि बताएका छन्। वाम लोकतान्त्रिक शक्तिबीचको आन्दोलनले तत्कालीन केपी ओली नेतृत्वको सरकारका सेटिङ भत्काउन सकिएको पनि दाहालको प्रतिवेदनमा उल्लेख छ। जनताको हातबाट नेकपा माओवादी केन्द्र र अन्य पार्टीबीच खासै भिन्नता नदेखिएको उनको बुझाइ छ। अरू दलमा जस्तै माओवादीभित्र पनि कमिसन, भ्रष्टाचार, अनियमितता, व्यक्तिवाद, पदप्रतिको आसक्ति बढेको दाहालको निष्कर्ष छ। संविधान सभाबाट जारी भएको संविधानमा धेरै कुरा सकारात्मक हुँदाहुँदै पनि केही कमजोरी रहेको जनाएका छन्। निर्वाचन प्रणाली, शासकीय स्वरूप, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकार सहितको सही संहिता र जनअपेक्षालाई संविधानले संस्थागत गर्न नसकेको उनको भनाइ छ। दाहालले यस्ता स्थितिमा एमसीसी सम्झौता पारित गर्न नहुने पनि बताएका छन्। परियोजना परिमार्जन र संशोधनपछि मात्र पारित गर्ने नीति लिइएको प्रतिवेदनमा उल्लेख छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको प्रतिवेदन कस्तो लाग्यो भनेर हामीले नेता कार्यकर्तालाई सोधेका छौं। के छ त उनीहरूको प्रतिक्रिया, हेरौं आजको आम विचारमा। प्रतिवेदन अहिले जुन समय सापेक्ष ग्रुपको छ र प्रतिगमनको विरुद्ध र यो देशका चाहिँ नयाँ जुन अधुरो रहेको क्रान्तिलाई सफल पार्न र पार्टीलाई चाहिँ नयाँ दिशा वर्क गर्ने खालको छ। समग्रमा भन्ने हो भने चाहिँ अहिलेको नेपालको चाहिँ राजनीतिक अवस्था र समग्र जनताको जीवन स्तर उठाउने खालको चाहिँ हैन हाम्रो पार्टीको चाहिँ प्रतिवेदन बनेको छ। अझै पनि त्यसमा छलफल गरेर थपगढ गर्नुपर्ने बाँकी नै छ। हिजोको भन्दा अहिलेको प्रतिवेदन एकदमै परिवर्तनशील छ। पहिलो कुरो क्रान्तिकारी छ, तर पनि त्यसमा अझै केही नमिलेको कुराहरू मिलाउने छलफल बहस बाँकी नै छ। आशा छ नेपाली जनताले, समग्र पार्टीले त्यसलाई एउटा नयाँ आयामसहित देख्न पाउनुहुनेछ र त्यसलाई एउटा ऊर्जाको रूपमा, समग्र रूपमा भन्दा देशले नै एउटा फड्को मार्ने गरी नयाँ रूपान्तरणसहित, नयाँ क्रान्तिकारी सोच विचार भावनासहित आउने भन्ने हामीलाई आशा छ। एउटा कम्युनिस्ट पार्टीको प्रतिवेदन जस्तै छ, तर पार्टी समग्रमा पार्टी कम्युनिस्ट पार्टी जस्तो हुन सकिरहेको छैन पछिल्लो समयमा। र यो प्रतिवेदन जुन आएको छ
यदि यो लागू हुने हो भने माओवादी पार्टी फेरि कम्युनिस्ट पार्टी बन्नेछ। समग्रमा प्रतिवेदन अहिलेको समय सापेक्ष ठिक छ र समयअनुसार जुन आवश्यकता छ नेपाल र नेपालीले मागेको मागहरूलाई समेटेर आएको छ, ठिक लाग्यो। प्रतिवेदन अहिले वर्तमान परिस्थितिमा जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि सबै विचारधाराहरू पद र पैसाको ठाउँमा मात्र केन्द्रित भयो। राष्ट्रिय रूपमा पनि केही जटिलताहरू छ, ध्रुवीकरण छ, राष्ट्रियताको सवालमा भयो, व्यवसायको सवालमा, आर्थिक सवालमा भयो, अथवा पोलिटिकल सवालमा, यो संविधान कार्यान्वयनको सवालमा। अब यो अहिलेको दस्तावेजले चाहिँ माओवादी पार्टीले मात्र होइन, समग्र अन्य पार्टीलाई पनि यो लिड गर्ने गाइडको रूपमा रहने दस्तावेज देखियो। नेकपा माओवादी केन्द्रको जारी 8औं महाधिवेशन भोलि मंगलबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदन पारित गरेसँगै नेतृत्व चयनतर्फ केन्द्रित हुनेछ। महासचिव र अध्यक्षका रूपमा झण्डै 3.5 दशक पार्टीको नेतृत्व हाँकिसकेका प्रचण्डले यसपटक पनि अध्यक्षमा निरन्तरता पाउने पक्का छ। तर पदाधिकारीको अन्य पदमा भने अहिलेसम्म पनि नेताहरूबीच रस्साकसी चलि नै रहेको छ। एक रिपोर्ट। आफ्नै राजनीतिक गुरु मोहन विक्रम सिंहलाई पाखा लगाउँदै पार्टीको नेतृत्वमा आएका पुष्पकमल दाहाल प्रचण्डले झण्डै 3.5 दशकदेखि आफ्नै नेतृत्वमा फरक फरक नामका दलहरू हाकेका छन्। माओवादी केन्द्र र नेकपा एमालेको एकतापछि पनि उनी नेकपाका 2 अध्यक्ष मध्ये एक रहे। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा समेत उनलाई अध्यक्षमा चुनौती दिन सक्ने नेता कोही देखिएका छैनन्। अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा यो पार्टीलाई अहिले हामीले रूपान्तरण गर्नु छ र अहिलेको यो पार्टी रूपान्तरण भनेको चाहिँ पार्टीको मात्रै कार्यकर्ता नेताको मात्रै होइन कि वास्तवमा यो चाहिँ अहिले नेपाली समाजको पनि आवश्यकता हो। त्यसैले अब घटीमा 5 वर्ष माओवादी केन्द्रमा उनकै शासन चल्नेछ। उता अध्यक्षपछि शक्तिशाली कार्यकारी पद महासचिवमा जनार्दन शर्माको सम्भावना बढ्दै गएको छ। रणनीतिको कार्यनीतिको छलफल टुङ्गिसकेपछि त्यो आधारमा कसले के जिम्मेवारी लिने भन्नेमा छलफल सुरु हुन्छ र त्यति बेला मात्रै आफ्ना इच्छाहरू कसले के छ भन्ने कुरा जाहेर गर्ने कुरा हुन्छ। अहिले हामी फलानु पद भन्दै पदको भोट माग्दै हिँड्ने अहिले हामी गर्दैनौँ। महासचिवमा शर्मालाई टक्कर दिन सक्ने नेता वर्षमान पुन अहिले उपचारका लागि चीनमा छन्। गत असोजमा नै उपचारका लागि थाइल्यान्ड गएका पुन थप उपचारका लागि अहिले चीन पुगेका हुन्। पुनले अध्यक्ष प्रचण्डलाई महासचिव बन्ने आफ्नो चाहना सुनाइसकेका छन्। तर पुनको स्वास्थ्य अवस्थाका कारण प्रचण्ड भने शर्मालाई नै महासचिव बनाउने सोचमा पुगेको बताइन्छ। यद्यपि उनले पुनलाई यो महाधिवेशनमा नै पदाधिकारी चयन नगर्ने सोचाइ रहेको बताएका थिए। तर माओवादीको विधान अनुसार महाधिवेशनले केन्द्रीय कमिटी बनाउँछ भने केन्द्रीय कमिटीले पदाधिकारीको टुङ्गो लगाउँछ। त्यही कारण पार्टीभित्र बढ्दै गएको दबावका सामु उनले पुनलाई पर्खन सक्ने अवस्था छैन। प्रचण्ड निकट नेताहरूका अनुसार उनले पम्पा भुसाललाई समेत महासचिव बनाउन सक्ने सम्भावना छ। कुनै बेला आफूलाई छाडेर रामबहादुर थापासँगै वैद्य समूहमा लागेकी भुसालले नेकपा विघटन भएपछि आफूसँगै बादल पक्षका धेरै नेता कार्यकर्तालाई नेकपा एमालेमा प्रवेश गर्नबाट रोकेकी थिइन्। महिला भएको आधारमा मात्र नभएर विगतमा गरेको सहयोगका कारण पनि प्रचण्डले भुसाललाई महासचिव बनाउन सक्ने झिनो सम्भावना छ। तर अहिले जनार्दन शर्मा नै महासचिवका बलियो दावेदार देखिएका छन्। माओवादी केन्द्रले विधानमा 1 वरिष्ठ सहित 7 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्षको प्रावधान गरेको छ। उता वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ चयन हुने पक्का छ। उपाध्यक्षमा बाँकी 6 जना कृष्णबहादुर महरा, वर्षमान पुन, पम्पा भुसाल, मातृका यादव, गिरिराजमणि पोखरेल, देव गुरुङ, हरिबोल गजुरेलको सम्भावना बलियो छ। त्यो भिडन्त हुँदैन। सहज ढङ्गले हामी सहमति आधारबाट नै यो चाहिँ नि नेतृत्व चयन गर्ने हाम्रो योजना छ
अब कथम कजातीत कुनै कुराहरू सहमति हुन सकेन त्यस्तो भने निर्वाचनलाई पनि हामीले रोकेको छैन। बाँकी उपमहासचिव, सचिव र कोषाध्यक्षको चयनमा भने प्रचण्डले ठूलो टाउको दुखाउनु पर्ने अवस्था छैन। यी पदहरूमा उनले युवा नेताहरूलाई अघि सार्ने बताइन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफैमा सक्षम राजनीतिज्ञ होइनन्। जीवनभर अस्थिरताको राजनीति गरेका प्रचण्डले आँटेको योजनामा भने असफलता भन्दा सफलता नै बढी हात पारेका छन्। त्यही कारण उनी विगत 2.5 दशकदेखि नेपाली राजनीतिका चर्चित पात्र बनेका छन्। अहिले पनि मुलुकको राजनीतिको केन्द्रबिन्दुमा रहेका छन्। सधैँ प्रधानमन्त्रीको विकल्पका रूपमा प्रस्तुत भएका छन्। किन त? एक रिपोर्ट। केन्द्रको 8औं महाधिवेशनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक उचाइ फेरि एकपटक बढाएको छ। महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री शेरबहादुर देउवासँगै सहभागी अन्य दलका नेताले प्रचण्डलाई परिवर्तनका वाहकको रूपमा उल्लेख गरेपछि घट्दै गएको उनको राजनीतिक उचाइ फेरि बढेको हो। हुन त प्रचण्ड आफैमा सक्षम र सबल नेता होइनन्। उनको राजनीतिक जीवन सधैँ अस्थिरतामा रुमलिरहेको छ। तर पनि झण्डै 2.5 दशकदेखि उनी प्रचण्ड नेपाली राजनीतिमा चर्चाका पात्र बनिरहेका छन्। अहिले न उनीसँग पार्टी चलाउने स्पष्ट नीति छ न त संगठन नै। तर पनि उनलाई मुलुकको भावी प्रधानमन्त्रीका रूपमा समेत हेरिन थालिएको छ। यो कुरा स्वयं उनी समेत स्वीकार गर्दैछन्। म चाहिँ पक्कै पनि यो देशलाई किनभने जुन मुद्दाले अहिले देश चलेको छ त्यसको चाहिँ वाहक हुनुको नाताले माओवादीले नै देशलाई नेतृत्व गरे मात्रै ठिक ठाउँमा जान्छ भन्ने मेरो विश्वास। चुनावपछिको प्रधानमन्त्री प्रचण्ड त्यसरी त म भन्न चाहन्न। त्यसरी भन्ने कुरा पनि होइन। तपाईहरु सबैले मिलेर जे हुन्छ त्यही गर्ने कुरा हो। ल नेपालमा अन्य दल कमजोर भएको कारण उनी प्रधानमन्त्रीको विकल्पका रूपमा देखा परेका होइनन्। तर मुलुकको प्रमुख राजनीतिक दलमा भावी प्रधानमन्त्रीका रूपमा लिइने नामहरू विश्वासिला हुन नसकेका कारण प्रचण्ड विकल्पका रूपमा अघि आएका हुन्। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीका रूपमा निरन्तर असफलताका गाथाहरू लेखेको कारण पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जनताका लागि भरोसायोग्य नेता बन्न नसकेको कारण प्रचण्डमाथि आँखा पर्नु स्वाभाविकै बनेको छ। त्यसमाथि नेपालले अँगालेको राजनीतिक व्यवस्थाको कार्यान्वयनमा समेत प्रचण्डको नेतृत्वमा भएको सशस्त्र द्वन्द्वको प्रमुख भूमिका छ। मुलुकलाई गणतन्त्र र संहितामा लैजान अहिले जीवित नेताहरूमध्ये उनकै योगदान बढी छ। त्यही कारण माओवादी केन्द्रका नेताहरू समेत आफ्नो दलले स्थापित गराएको व्यवस्थालाई सफल बनाउन अब प्रचण्डकै नेतृत्वको खाँचो रहेको पनि बताइरहेका छन्। त्यसमाथि प्रधानमन्त्री शेरबहादुर देउवाले समेत राजनीतिक परिवर्तनमा प्रचण्डको भूमिकाको प्रशंसा गरेपछि प्रचण्ड दङ्गदास बनेका छन्। संविधान बनाउने कुरा जो हो, हामी 7 सालमा कांग्रेस पार्टीले प्राप्त गरेको कुरा धेरै ठुलो लडाईँ भएपछि अनि पुष्पकमल दाहालजीकै अगुवाईमा संविधान सभाको चुनाव भएर आज संविधान सभाबाट संविधान बनेको छ। समावेशी छ, समानुपातिक आधारमा छ र चाहिने संहिता छ, गणतन्त्र छ। यसै कारणले गणतन्त्र संहिता सहितको समावेशी संविधान जो नेपालमा आएको छ, यो अत्यन्तै महत्त्वपूर्ण संविधान बनेको छ। यस मानेमा यो संविधान बनाउने काममा पुष्पकमल दाहालजीको सबैभन्दा महत्त्वपूर्ण योगदान छ भन्ने कुरा हामी सबैले मान्नुपर्छ। हुन त अहिले प्रचण्डको दल राजनीतिक अस्तित्वकै लडाईँमा छ। छिन्न भिन्न संगठन अनि फुटका श्रृङ्खलाले माओवादी केन्द्रलाई निकै कमजोर बनाइसकेको छ। राजनीतिमा चतुर खेलाडी मानिएका प्रचण्डले जादुको छडी हल्लाए झै गरेर माओवादी केन्द्रको कमजोर धरातललाई तत्काल परिवर्तन गर्न सक्दैनन्। तर विलासी जीवनशैलीबाट माओवादीका नेताहरू रूपान्तरित हुने हो भने फेरि एकपटक माओवादीको हातमा सत्ता आउँदैन पनि भन्न सकिँदैन। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीको पहिलो र दोस्रो लहरमा भारतमा संक्रमणको भयावह रूप लिएको केही साताभित्रै त्यसको असर नेपालमा पनि देखिएको थियो। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले भारतलाई आतंकित बनाउन सुरु गर्दा नेपालमा पनि जोखिम बढ्नु स्वाभाविकै हो। त्यसमाथि ओमिक्रोनकै जोखिमका कारण नयाँ दिल्लीमा रात्रिकालीन कर्फ्यू नै जारी गरिएको छ। तर सरकारले विगतको गल्तीबाट पाठ नसिक्दा न सीमा नाकामा कडाई गरिएको छ न त स्वास्थ्य सेवाको सुधारमा नै ध्यान दिइएको छ। एक रिपोर्ट।
कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट जोखिम निरन्तर बढ्दै गएपछि भारतको नयाँ दिल्ली सरकारले सोमबार रातिदेखि कर्फ्यू जारी गरेको छ। राति 11 देखि बिहान 5 बजेसम्म कर्फ्यू जारी रहनेछ। आइतबार मात्रै 290 जनामा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएसँगै कर्फ्यू जारी गरेको हो। दिल्ली बाहेक यो भेरिएन्ट फैलिएको अन्य भारतीय राज्यले पनि रात्रिकालीन निषेधाज्ञा लगाइरहेका छन्। विगतको अनुभवलाई हेर्ने हो भने भारतमा कोरोना संक्रमण बढ्दै जाँदा त्यसबाट नेपालमा पनि जोखिम बढेको देखिन्छ। हुन त नेपालमा पनि 3 जनामा ओमिक्रोनको संक्रमण देखिएको छ। तीमध्ये 2 जना संक्रमण मुक्त भइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पर्याप्त मात्रामा परीक्षण तथा जिन सिक्वेन्सिङ हुन नसक्दा समुदायमा नै संक्रमण फैलिएको हुन सक्ने विज्ञहरूको चिन्ता छ। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्रनाथ पाण्डे विश्वभरि आतंक मचाइरहेको ओमिक्रोन भेरिएन्टबाट त्रसित नहुन तर सचेत रहन सुझाव दिन्छन्। साथै सरकारले संक्रमण फैलिएका देशबाट आउनेहरूका लागि कडा नियम जारी गर्न समेत सुझाव दिएका छन्। यदि यो समाजमा फैलियो भने स्वास्थ्य सुविधामा चाप पर्दाखेरि जोखिम वर्गका समूहको मृत्यु हुन सक्छ। त्यो भएको हुनाले नेपालले खास गरी सरकारले र नागरिक स्तरले गर्नुपर्ने आफ्ना कर्तव्य सम्पादन गर्नु जरुरी छ। जस्तै सरकारले सीमा नाकाहरूमा टाइट गर्नु पर्यो। यो चाहिँ जिन सिक्वेन्सिङलाई अझ बढी विभिन्न ठाउँहरूमा स्थापना गर्नु पर्यो। त्यस्तै जनस्वास्थ्यका मापदण्ड पालना गराउनको लागि विशेष अभियान चाल्नु पर्यो र खोपबाट नै हामीलाई बचाउने हो। त्यो भएको हुनाले दूरदराजमा विभिन्न ठाउँहरूमा चाहिँ खोपलाई विस्तार गर्नु पर्यो। नेपाल सरकारले भने भारतमा ओमिक्रोनको आतंक सृजना गर्दा समेत आवश्यक सतर्कता अपनाउन सकेको छैन। खास गरेर संक्रमण फैलिएका देशहरूबाट हुने आवत जावतमा कडाई गर्न सकेको छैन। सीमा नाकाबाट आउनेहरूको परीक्षण क्वारेन्टिनको व्यवस्थापन गरेको दावी गरे पनि मुख्य सीमा नाकाहरूमा बिना परीक्षण नै आवत जावत भइरहेको छ। उता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने कोरोना संक्रमण फैलिन नदिन आवश्यक तयारी गरिरहेको दावी गर्न भने चुक्दैन। देशभित्र पनि भएका संक्रमण पुष्टि भएका केसहरूको निगरानी गर्ने जुन हामीले हाम्रा अन्तर्राष्ट्रिय नाकाहरूलाई चुस्त दुरुस्त बनाएका छौँ, हेल्थ डेस्कहरूलाई चुस्त दुरुस्त बनाएका छौँ। न परीक्षण नै पर्याप्त मात्रामा हुन सकेको छ, न त आवश्यक जनसङ्ख्याले खोप नै पाएका छन्। अझै पनि दुर्गम भेगका ठूला जनसङ्ख्याले खोप लगाउन पाएका छैनन्। विश्व स्वास्थ्य संगठनले जोखिम समूहलाई खोपको थप मात्रा लगाउन सिफारिस गरे पनि नेपालमा कहिलेदेखि बुस्टर डोज लगाउने भन्ने निश्चित हुन सकेको छैन। यस्तो अवस्थामा ओमिक्रोन भेरिएन्टका कारण नेपालले महामारीको दोस्रो लहरमा भन्दा बढी क्षति बेहोर्नु पर्ने हो कि भन्ने आशंका समेत गरिन थालेको छ। पछिल्लो समय प्रदेश 2 मा स्थिर रहेको कोरोना संक्रमण दर पुनः बढ्न थालेको छ। गत मङ्सिर अन्तिम सातासम्म संक्रमण दर घट्दै गएकोमा अहिले पुनः बढ्न थालेको स्वास्थ्य कार्यालयले जनाएको छ। संक्रमण दर बढ्न थालेपछि स्वास्थ्य कार्यालयले सतर्कता अपनाउन आग्रह समेत गरेको छ। एक रिपोर्ट। स्वास्थ्य निर्देशनालयका अनुसार विगत 1 साताको अवधिमा संक्रमितको संख्या झण्डै दोब्बरले वृद्धि भएको छ। नयाँ संक्रमित थपिएका मध्ये अधिकांश धनुषाकै रहेको निर्देशनालयले जनाएको छ। गत मङ्सिर 18 गते प्रदेशमा 34 जना कोरोना संक्रमित रहेकोमा यही पुसको पहिलो साता आउँदा संक्रमितको संख्या 65 पुगेको स्वास्थ्य निर्देशक विजय झाले जानकारी दिए। तीमध्ये 62 जना होम आइसोलेसनमा रहेका छन् भने 3 जना चिकित्सकको निगरानीमा छन्। प्रदेशमा 65 कोरोना संक्रमित रहेकोमा धनुषामा मात्र 35 सक्रिय संक्रमित छन्। त्यस्तै महोत्तरीमा 16, सिराहामा 5, पर्सामा 4, सप्तरीमा 1 र बारामा 1 जना कोरोना सक्रिय संक्रमित रहेको निर्देशनालयले जनाएको छ। पर्सा जिल्लामा विशेष खोपको लागि 43,000 खोप सञ्चित रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनबाट सुरक्षित रहन पूर्व तयारी गर्ने अभिप्रायले सहायक प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एक्सन प्लान टिम गठन गर्ने निर्णय समेत गरेको छ। वीरगञ्ज भन्सार नाकामा स्थापित हेल्थ डेस्कलाई व्यवस्थित र प्रभावकारी बनाउने प्रशासनले जनाएको छ। नयाँ भेरिएन्टको तयारीको लागि चाहिँ सबै पालिकाहरूलाई हामीले निर्देशन गाइडलाइन अथवा सल्लाह परिपत्र पनि भइसकेको छ र चाहिँ जिल्लामा पनि हामीले सबै निकायलाई सचेत रहन तत्पर अवस्थामा रहनलाई पनि अनुरोध गरेका छौँ र चाहिँ एउटा एक्सन प्लान टिम मेरै संयोजकतामा एक्सन प्लान बनाएर अगाडि बढ्ने भनेर एउटा टिम गठन भएको छ।
एक्सन प्लान टिममा अस्पताल, महानगरपालिका, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, जिल्ला समन्वय समिति सहित सरकारवाला निकायका प्रतिनिधिहरू रहने प्रशासनले जनाएको छ। पर्सा जिल्लामा यस आर्थिक वर्षमा 7 पटक खोप सञ्चालन भएको र अहिलेसम्म 1,32,128 जनाले खोप लिइसकेका छन्। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको कारण खोप लिनेहरूको संख्या बढेको छ। पहिलो र दोस्रो चरणको यो कोभिडको महामारीको चपेटामा परेर भोगी भइसकेका छौँ र विगतको तुलनामा जुन यो रोगलाई हामीले रोकथाम गर्नको जुन प्रयास गरेका थियौँ त्यही अनुरूप हामी चाहिँ अहिले पनि सतर्क छौँ र हामी आफ्नो वडावासी चाहे नगरवासीहरूको लागि विभिन्न किसिमको विगतभन्दा पनि राम्रो सुविधाजन्य चाहिँ व्यवस्थामा हामी लागिपरेका छौँ। यसअघि खोप केन्द्रहरूमा खोप लिन खास गरी ग्रामीण क्षेत्रका मानिसहरूले रुचि देखाएका थिएनन्। वीरगञ्ज महानगरपालिका बाहेक 13 वटा पालिकाका स्थानीयले यसअघि खोपप्रति खासै चासो देखाएका थिएनन्। वीरगञ्ज महानगरपालिकाले 34 वटा खोप केन्द्रबाट खोप उपलब्ध गराउँदै आएकोमा थप 3 वटा खोप केन्द्र सार्वजनिक स्थानमा खडा गरी विशेष खोप अभियानलाई सघाएको छ। पर्साबाट क्यामेरामा सन्तोष कुशवाहा साथमा जितेन्द्र शाहको रिपोर्ट। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीका क्षेत्रमा जाने कामदारका लागि तालिम केन्द्र स्थापना गर्ने तयारी भइरहेको जनाएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा श्रम मन्त्रालयका सचिव एक नारायण अर्यालले 7वटै प्रदेशमा तालिम केन्द्र स्थापना गर्ने काम अघि बढाइएको जानकारी दिए। क्षमतावान श्रम शक्ति पठाउन नसक्दा वैदेशिक रोजगार क्षेत्र धराशयी अवस्थामा पुगेको उनले बताए। स्वदेशमा रोजगार सिर्जना गर्न नसक्ने हो भने वैदेशिक रोजगारमा नै सिपयुक्त श्रमिक पठाउनु पर्ने र यसका लागि सरकारले नै तालिम दिने जानकारी दिए। त्यस्तै सचिव अर्यालले अवैधानिक ढंगबाट कामदार पठाउने गर्दा समस्या देखिएको बताए। भ्रमण भिसामा श्रमिकहरू वैदेशिक रोजगारमा जाने भएकाले भ्रमण भिसामा देखिएको विकृति र विसंगतिलाई हटाउनु पर्ने उनको भनाइ छ। वैदेशिक रोजगारीलाई नै हामीले चाहिँ प्रशय दिनुपर्छ। 3 महिना 6 महिना 2 महिनाको तालिमहरू दिएर हामीले पठाउनुपर्छ। यहाँ त परराष्ट्र मन्त्रालय त्यसपछि पर्यटन हामी श्रम यो निकायका उच्च पदाधिकारीहरू र यहाँ मान्यजीहरू हामी यहाँ बसेर चाहिँ यो भिजिट भिसामा देखिएको विकृति र विसंगतिलाई चाहिँ हटाउनु पर्यो। बैठकमा समिति सदस्यहरूले वैदेशिक रोजगारका क्षेत्रलाई व्यवस्थित गर्न समितिले दिएको निर्देशन पालना नभएको बताएका थिए। पूर्व श्रम मन्त्री एवं समिति सदस्य रामेश्वर राय यादवले वैदेशिक रोजगारमा जाने कामदारलाई कामको पूर्व जानकारी र सिपको व्यवस्थापन गर्नुपर्ने र यसका लागि आवश्यक कानून संशोधन गर्न सुझाव दिएका थिए। र त्यसको त्यति मात्रै होइन, त्यो विषयमा पोख्त ट्रेनिङको सुविधा ट्रेनिङको व्यवस्थापन गरेर स्किल म्यान पावरको रूपमा मात्रै पठाउने व्यवस्था गरौँ। नेपालीहरूले दुःख नपाओस् त्यसको वातावरण बनाऊँ। पोख्त ट्रेनिङ लिएर मात्रै पठाउँ भन्ने मेरो धारणा छ। त्यस्तै समिति सदस्यहरूले घरेलु कामदारका विषयमा राज्य गम्भीर हुन नसकेका कारण नै उनीहरूले समस्या भोग्नु परेको भन्दै आवश्यक नीति निर्माण गर्न ध्यानाकर्षण गराएका थिए। पाँच दलको समर्थनमा गएको साउन 3 गते 5औं पटक प्रधानमन्त्री नियुक्त भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले आउँदो पुस 25 गते भारत भ्रमण गर्ने भएका छन्। भारत भ्रमणका क्रममा नेपाल र भारतबीच विभिन्न विषयमा द्विपक्षीय छलफल हुने बताइएको छ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री भएपछि पहिलो पल्ट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्य भारतको गुजरातको गान्धीनगरमा आयोजना हुने 10औं भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा सहभागी हुन देउवा भारत जाने कार्यक्रम बनेको हो। परराष्ट्र मन्त्रालयले भ्रमणको भित्री तयारी गरिरहेको भए पनि आधिकारिक रूपमा सार्वजनिक गरेको छैन। विश्वका कतिपय देशसहित भारतमा कोभिड-19 को संक्रमणको नयाँ रूपको ओमिक्रोन भाइरसको संक्रमण बढ्ने क्रम देखिएकाले भारत भ्रमण रोकिन सक्ने सम्भावना रहेको परराष्ट्र मन्त्रालयको उच्च स्रोतले जनाएको छ। उक्त स्रोतले ओमिक्रोन भाइरसको संक्रमण बढेकै कारण संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका कतिपय फोरमका भ्रमणहरू रद्द गरिसकेकाले भारत भ्रमण पनि
निश्चित भइ नसकेको बतायो। अर्को साता मात्रै भ्रमणको बारेमा निश्चित हुने प्रधानमन्त्रीको निजी सचिवालयले अनौपचारिक रूपमा जानकारी दिएको छ। तर भ्रमण भइहाल्यो भने कुन कुन विषयमा छलफल हुन्छ भन्ने विषयमा भने प्रधानमन्त्रीको सचिवालयले कुनै जानकारी दिएन। पुस 26 देखि 28 सम्म हुने समेटमा विश्वका आर्थिक क्षेत्रमा प्रभाव राख्ने लगानीकर्ता र राजनीतिक दलका नेताहरूसहित नेपाल लगायत 135 देशका 40,000 भन्दा बढी पाहुना भारतको गुजरात राज्यको समेटमा सहभागी हुने बताइएको छ। भारत भ्रमणका विषयमा पूर्व राजदूत लोकराज बराल भ्रमणबाट दुई देशबीच चिसिएको सम्बन्धमा नयाँपन आउने र आपसी सद्भाव बढाउन सक्ने अपेक्षा गर्छन्। अहिले के भइरहेको छ नेपालमा गतिविधि के छ, भारतको आफ्नो सन्दर्भ यस्तै केही तत्कालिक कुराहरू छन् भने ती कुरा उठाउने हो। त्योभन्दा बढी त एउटा सौहार्दतापूर्ण एउटा अलिकति चिसिएको बेलामा अलिकति अब वातावरण अलिकति तातो पार्ने, अलिक गरम पार्ने, वार्म पार्ने एउटा बाटो हो यो। यसैबीच प्रधानमन्त्री देउबाको भारत भ्रमणको तयारी चलिरहेका बेला प्रधानमन्त्रीकी धर्मपत्नी आरजु राणा भने आइतबार नयाँ दिल्ली पुगेकी छन्। यसलाई प्रधानमन्त्रीको भारत भ्रमणको चाँजो पाँजो मिलाउने रूपमा लिइएको छ। प्रधानमन्त्री देउबाको भारत भ्रमणले समस्या समाधान गर्न बाँकी द्विपक्षीय विषय पनि समेटिने अपेक्षा गरिएको छ। नेपालले कालापानी लेपुलेख समेटेर जारी गरेको चुच्चे नक्सा प्रकरण, सुस्ता लगायत सीमा समस्या समाधान गर्नुपर्ने विषय छन्। नेपाल भारत प्रबुद्ध समूह इपिजीले तयार पारेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बुझाएको प्रतिवेदन सार्वजनिक गराउन महाकाली नदीमा तुइन चुडिएपछि जयसिंह धामी बेपत्ता प्रकरणपछि चिसिएको नेपाल भारत सम्बन्ध पनि सुधार हुने अपेक्षा गरिएको राजदूत बरालको भनाइ छ। इपिजीको रिपोर्टतिर त त्यो हामीले त्यो कुरा उठाउने पनि होइन, हामीलाई केही त्यो हामीलाई प्राथमिकता पनि होइन। अब जस्तै सिमाना कुरामा यस्तो सानो कुराहरूमा केही तल अलि केही गरिहाल्नुपर्ने कुरा छन्, कुनै सहयोगका कुराहरू छन्, सौहार्दता बढाउने कुरा, यति बेला चाहिँ सौहार्दता बढाउने कुरा, छिमेकीको बिचमा अलिकति समझदारी बढाउने। गएको साउन 3 गते 5औं पल्ट प्रधानमन्त्री भएपछि देउबाको पहिलो विदेश भ्रमण संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलनमा सहभागी हुन बेलायतको स्कटल्यान्ड भएको थियो। त्यहीँ देउबाले भारतीय प्रधानमन्त्री मोदीसँग साइडलाइन भेटवार्ता गरेका थिए। भेटमा दुई प्रधानमन्त्रीबीच भ्रमण आदान प्रदानको निम्तो एकले अर्कालाई दिएका थिए। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। नेपाल सरकारले आसन्न राष्ट्रिय सभा सदस्यको निर्वाचन र आगामी स्थानीय तहको निर्वाचनमा सुरक्षा व्यवस्था र स्रोत साधनबारे सम्बन्धित निकायका पदाधिकारीसँग छलफल गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा सोमबार विभिन्न मन्त्रालयका मन्त्री सचिव र सुरक्षा निकायका प्रतिनिधिहरू सहितको संयुक्त बैठकमा सुरक्षा रणनीति र बन्दोबस्तीका सामानबारे सुझाव लिइएको हो। बैठकमा निष्पक्ष, सुरक्षित र शान्तिपूर्ण निर्वाचनका लागि निर्वाचनमा सुरक्षा सरकारका विषय तथा निर्वाचन सुरक्षाका लागि आवश्यक पर्ने स्रोत साधनको आकलन र व्यवस्थापन सम्बन्धी विविध विषयमा छलफल भएको हो। बैठकमा विभिन्न प्रस्ताव आएको र प्राप्त सुझावका आधारमा योजना बनाउने, स्रोत साधनको आकलन गर्ने, व्यवस्थापन गर्ने लगायतका विषयमा पुनः छलफल गरेर अघि बढ्ने गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताए। आसन्न राष्ट्रिय सभाको निर्वाचनमा सुरक्षा तहको निर्वाचन पूर्वको सुरक्षा सरकारका विषयहरू तथा निर्वाचन सुरक्षाका लागि आवश्यक पर्ने स्रोत साधनको आकलन र व्यवस्थापन सम्बन्धी विविध विषयमा छलफल गरिएको छ। बैठकमा अर्थ, रक्षा, परराष्ट्र, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव लगायत सबै सुरक्षा निकायका प्रतिनिधिको उपस्थिति थियो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार।
सरकारको रोहबरमा उद्योगीसँग सम्झौता गरेको करोडौंको बक्यौता रकम नपाएको भन्दै उखु किसानहरूले फेरि आन्दोलन थाल्ने चेतावनी दिएका छन्। सरकार र उद्योगीले दिन्छु भनेर कबुल गरेको 12 करोड रुपैयाँ नदिएको र छानबिनमा रहेको 25 करोड रुपैयाँमा आलटाल गरेर झुक्क्याएको भन्दै आन्दोलनको विकल्प नभएको किसानहरूको भनाइ छ। सरकारले नै झुट्टो बोल्ने र ठग्ने काम गरेपछि न्याय खोज्न कहाँ जाने भन्दै किसानले दुखेसो गरेका छन्। एक रिपोर्ट। सरकार, उद्योगी र उखु किसान बीच भएको सम्झौता अनुसार 5 वर्ष अघि चिनी मिललाई बिक्री गरेको उखुको 12 करोड रुपैयाँ बकौता अझै नपाएको भन्दै उखु किसानहरूले फेरि काठमाडौँमा आएर आन्दोलन गर्ने चेतावनी दिएका छन्। विगत वर्षहरूमा पनि आन्दोलन गरेका किसानहरूले अहिलेको सिजन सकिनासाथ काठमाडौँमा आएर आन्दोलन थाल्ने बताएका हुन्। उखु किसान सङ्घर्ष समितिका संरक्षक राकेश मिश्रले भुक्तानी नपाएको विरोधमा काठमाडौँमा आएर आन्दोलन गर्नेबारे तयारी भइरहेको बताए। हामी आन्दोलनको तयारी गर्दैछौँ। यिनीहरूले दिएन भने फेरि हामी यो उखुको अलि सिजन खत्म भइसकेपछि फेरि हामी आन्दोलनैमा चाहिँ काठमाडौँ आएर फेरि आन्दोलन नै गर्नुपर्ने हुन्छ। सम्झौता अनुसार उद्योगीबाट किसानले 90 करोड रुपैयाँ पाउनुपर्ने दावी गरेका थिए। त्यसमध्ये 65 करोड रुपैयाँ यथार्थ रहेछ भन्ने सरकारी निष्कर्षपछि किसानले तत्काल त्यो रकम लिने र बाँकी 25 करोड बारे छिनोफानो गर्न समिति बनाइएको थियो। 4 महिनाको अवधिमा समितिले किसानले पाउनुपर्ने रकम छ भनेर अमूर्त विषय राखिदिएको, तर जिल्ला प्रशासन कार्यालयमा आफ्नो दावी पेश गर्न झन्झटिलो प्रक्रियामा फसाइदिएको संरक्षक मिश्रले गुनासो गरे। अन्नपूर्ण चिनी मिलका सञ्चालकले त मिल बिक्री गरेको र नयाँ सञ्चालकले किसानलाई गत मङ्सिरमा चेक वितरण गरे पनि हालसम्म चेक नसाटिएको पनि उनले बताए। गत मङ्सिरमा आन्दोलन गर्न गएका किसानले चेक पाएपछि त्यति बेला आन्दोलन स्थगित गरेका थिए, तर चेक नसाटिँदा अहिले उनीहरू ऋणको मारमा परेका छन्। 90 करोड मध्ये 65 करोड चाहिँ दिने र 25 करोड पछि छिनोफानो गर्ने त्यो प्राविधिक समितिको रिपोर्टको आधारमा कि कति दिनुपर्ने छ। कबुल सरकारले लिखित रूपमा गरिसकेको रकम मध्ये हामीले सम्झौता गर्यो। त्यो 65 करोड मध्ये अहिले पनि 12 करोड रुपैयाँ बाँकी छ। सरकारले जसोतसो किसानलाई सहमति गराउने, किसानको आन्दोलन स्थगित गर्न लगाउने गर्ने गरेको छ, तर कार्यान्वयन गर्ने बेलामा उद्योगीको पक्षमा लागेर किसानलाई झुक्क्याउनुका साथै झुटको खेती गरेको किसानहरूको आरोप छ। कृषि प्रधान देशमा सरकारले नै किसानलाई दुःख दिएकाले खेतीप्रति आकर्षण घट्दै गएको किसानहरू बताउँछन्। दुःखै दिन्छ कि आन्दोलनको अलावा हामीसँग कुनै विकल्प नै बच्दैन। फेरि सरकार, एउटै सरकारसँग राष्ट्रपति कहाँ पनि हामीले हार गुहार गर्यौँ। 3 पटक सम्झौता भयो। स्थानीय लेभलमा 1 पटक र 2 पटक त सङ्घीय सरकारले नै सम्झौता गरेर पनि कार्यान्वयन गर्दैन। अब कहाँ खोज्न, न्याय कहाँ खोज्न जाने? या सरकारले नै जब झुटो बोल्न थाल्यो भने, सरकारले नै जब ठग्न थाल्यो भने यो अवस्थामा त किसानसँग त के अप्सन हुन्छ? मिल सञ्चालकहरूले 10 देखि 50 हजार रुपैयाँसम्म रकम कटाएर किसानलाई चेक दिँदै करोडौं रुपैयाँ किसानले नमागुन् भनेर अल्मल्याएको पनि किसान सङ्घर्ष समितिको भनाइ छ। यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता डाक्टर नारायण प्रसाद रेग्मीले आफ्नो मन्त्रालयमा यसबारे केही जानकारी नआएको र गृह मन्त्रालयबाट जानकारी पाइने बताए, तर गृहका कोहीसँग पनि सम्पर्क हुन सकेन। प्राइम टाइम्स एसडीका लागि हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। सोमालियाका राष्ट्रपतिले चुनावी विवादका बीच प्रधानमन्त्रीलाई निलम्बन गरेका छन्। राष्ट्रपति मोहम्मद अब्दुल्लाही मोहम्मदले प्रधानमन्त्री हुसेन रोबेलको शक्तिलाई निलम्बन गरेको बताएका हुन्। संसदीय चुनाव गराउने सम्बन्धमा दुवै नेताले चलखेलको आरोप प्रत्यारोप बीच राष्ट्रपतिले अप्रत्यक्ष कू गरेका हुन्। भ्रष्टाचारको अनुसन्धान पूरा नभएसम्म प्रधानमन्त्री र सामुद्रिक सेनाका कमान्डरलाई निलम्बन गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपतिको कार्यालयले सोमबार एक विज्ञप्तिमा रोबेलले जग्गा कब्जा प्रकरणको अनुसन्धानमा हस्तक्षेप गरेको आरोप पनि लगाएको छ। जवाफमा प्रधानमन्त्री रोबेलको कार्यालयले अपमानजनक भनेको छ। प्रधानमन्त्रीको कार्यालयलाई कब्जा गर्ने प्रयास कानूनको उल्लङ्घनको रूपमा लिएको उल्लेख गरेको छ।
अब खेलकुद समाचार। नेपालको महिला टोलीले बंगलादेशमा जारी एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा लगातार 5औं जित निकालेको छ। ढाकामा सोमबार राउन्ड रोबिनको आधारमा अन्तिम खेलमा किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हराउँदै नेपालले लगातार 5औं जित निकालेको हो। यस जितसँगै नेपालले शीर्ष स्थानमा रहँदै फाइनलमा स्थान बनाएको छ। नेपालले 5 खेलमा 14 अङ्क जोडेको छ। यसअघि नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 3-2 सेटमा हराएको थियो। दोस्रो खेलमा नेपालले मालदिप्सलाई 3-0 र तेस्रो खेलमा बंगलादेशलाई 3-0 को सेटमा हराएको थियो। यस्तै चौथो खेलमा उज्बेकिस्तानलाई 3-0 को सोझो सेटमा हराउँदै नेपाल 1 खेल अगावै फाइनलमा पुगेको थियो। अब नेपालले उपाधिका लागि उज्बेकिस्तानसँग मंगलबार खेल्नेछ। सोमबार नै श्रीलङ्कालाई 3-2 को सेटमा हराएर उज्बेकिस्तानले फाइनलमा स्थान पक्का गरेको हो। शहीद स्मारक डिभिजन लीग फुटबलमा जावला खेल्ने युथ क्लबले जित निकालेको छ। सोमबार भएको खेलमा जावला खेल्ने नवप्रवेशी 7-2 युथ क्लबलाई 2-0 गोल अन्तरले हराएको हो। जावला खेललाई जित दिलाउन विपिन कणेल र निकोलस फर्नान्डेसले 1-1 गोल गरे। जितसँगै जावला खेलले 6 खेलमा 7 अङ्क जोडेको छ। 7-2 6 खेलमा 8 अङ्क जोडेको छ। खेलको म्यान अफ द म्याच जावला खेलमा अनगुना जुनियर चुनिए। जावला खेलकै रूप बहादुर लामा इमर्जिङ प्लेयर बने। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। माओवादीको बन्द सत्रमा प्रचण्डद्वारा राजनीतिक प्रतिवेदन प्रस्तुत। प्रचण्ड पथ छोडेकोमा पछुतो, कार्यकर्ता खराब काममा लागेको निष्कर्ष। संविधान संशोधनका लागि आन्दोलन। माओवादीको नयाँ कार्य समितिका लागि चुनावको छैन तयारी। अध्यक्ष प्रचण्डले सबै पदमा नाम प्रस्ताव गर्ने। चित्त नबुझे मतदानमा जाने पदाधिकारीमा रसाकसी। कोरोनाको पछिल्लो भेरिएन्ट ओमिक्रोनबाट जोगिन सरकार उदासीन भएको वैज्ञहरूको आरोप। परीक्षण, स्वास्थ्य मापदण्ड र सीमा नाकामा कडाई नगरे भयावह अवस्था आउने। प्रधानमन्त्री देउवा पुष अन्तिममा भारत भ्रमणमा जाने। मोदीसँग द्विपक्षीय छलफलको तयारी। विभिन्न कारणले चिसिएको सम्बन्ध सुधार हुने परराष्ट्रविदहरूको अपेक्षा। बकेउता रकम नपाएको भन्दै किसानहरू फेरि आन्दोलनको तयारीमा। सरकारले दिने भनेको 12 करोड अझै पाएनन्। मिल मालिकले 25 करोड ठग्न खोजेको आरोप। सोमालियाका राष्ट्रपतिद्वारा चुनावी विवादका बीच प्रधानमन्त्रीलाई निलम्बन। अपमानजनक तरिकाले कब्जा गर्न खोजेको प्रधानमन्त्रीको प्रतिक्रिया। र नेपालको महिला टोली बंगलादेशमा जारी एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा अपराजित रहँदै फाइनलमा प्रवेश। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् कृषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।